फिगर कलरिङमा हिजो हामीले जस्तै मानौ अहिले म सिम्पलबाट कुरा गर्दैछु है, एकदम सानो सानो फिगरबाट। त्यसपछि हामीले चाहिँ अगाडि बढ्दै जान्छौँ। ल सुन, फिगर कलरिङमा जस्तै सपोज मलाई अहिले यो दियो, सिम्पलबाट कुरा गर्दैछु। अब तिमीहरूलाई चाहिँ धेरै गाह्रो भयो के भन्नु ठुलो दिँदा। सुन, अब अहिले चाहिँ मैले यो सिम्पल, अब यहाँ मैले के गरेँ चाहिँ मैले बनाइरहेको छु। यहाँ सुन, अहिले 4वटा मात्रै मैले बनाएँ, मानौ 8वटा बनाइदिँदैछु, टेन्सन नलिनु है। अब मैले के भने, कतिवटा मिनिमम कलर युज गर्छौ कि हाम्रो एडजस्टेन्ट के हुन्छ, मिट हुँदैन। हाम्रो एडजस्टेन्ट रिजनमा के हुन्छ, मिट हुँदैन। बुझ्यो? अनि अब ल सुन्नुस् त, सपोज दैट मैले यहाँ रेड कलर राखेँ, के राखेँ, रेड कलर राखेँ, हो कि हैन? अब यहाँ रेड राख्दा यदि मैले यही रेड राखिदिए भने त यो एडजस्टेन्ट कलर त म्याच खाइहाल्छ, खान्छ कि खाँदैन? खान्छ, अभियसली खान्छ। अनि मैले यहाँ ल्याएर ब्लूलाई ल्याएँ। अब मलाई यहाँ कुनै एउटा बक्स छैन है, कुनै बक्स बनाएको छैन, यो चाहिँ पुरै प्लेन छ, यो पुरै प्लेन छ। किनभने मैले ब्लू हालेँ भने चारैतिर त ब्लू कलर गयो कि गएन? कुनै बक्स नहुँदा चाहिँ चारैतिर गयो। अब यो पख एक मिनट, योबाट तिमीहरूले बुझेन भने अब म अर्को तरिका अपनाउँदैछु। पख यो चाहिँ बुझेनौ तिमीहरू, सुन, अब म अर्को तरिका अपनाउँदैछु। अब मैले चाहिँ कुनै सिम्बलहरू युज गरिरहेको छु। ल, सिम्बलहरू युज गर्छु। मैले यो भन्दैछु, यस्तो तरिकाले सिम्बल राख्नुस्, मिनिमम सिम्बल भने कि एडजस्टेन्ट रिजन चाहिँ एक आपसमा के हुन्छ, म्याच खानु भएन। एडजस्टेन्ट रिजन एक आपसमा म्याच खानु भएन। सपोज दैट मैले यहाँ चाहिँ यस्तो सेडेड गरेँ। अब भन, चाहिँ मैले यदि यहाँ राखेँ भने त एडजस्टेन्ट रिजन खान्छ, सेम सिम्बलले खान्छ कि खाँदैन? खान्छ। यही सेम राख्दिनु। अब चाहिँ मैले अर्को डिजाइन युज गर्दैछु। क्रस युज गरेँ। अब यो त दुईवटा डिफरेन्ट सिम्बल भयो कि भएन? अब भन, यो जुन क्रस तिमीले युज गर्यो, यो क्रस त यो 4वटा मध्ये त कुनैमा लगाउन मिल्दैन। मिल्छ? मिल्दैन। किन मिल्दैन? किनभने हाम्रो एडजस्टेन्ट रिजन के भइहाल्छ, सेम भइहाल्छ, हो कि हैन? त्यही भएर अब एउटा कुरो भन, यदि मैले यही सिम्बल यहाँ राखेँ भने, हेर कि एडजस्टेन्ट रिजन तिमी भित्रमा पनि हेर त, यहाँ त क्रस छ, क्रस पछि यस्तो सिम्बल छ। यसको मतलब एडजस्टेन्ट भनेको त दुईवटा लगातारको हो कि हैन? अनि यो दुईवटा त म्याच खाएन हाम्रो, खायो? खाएन। भित्रसँग सर म्याच खाएन त। भित्रसँग खायो। मैले क्वेशन के भनेको, एडजस्टेन्ट रिजन। एडजस्टेन्ट रिजन सर इंग्लिशमा त सर यसको त यो भयो कि भएन? यो भयो, यो भयो। त यो तीनवटासँग त म्याच खाएन। सर पछाडी आफूभन्दा तलको मान्छे नहेर्ने, त्यसो भए नहेर्ने। त्यो भित्रमा जस्तो एउटा टप आइसक्यो भने त्यो भित्र नहेर्ने। अब अन्डरस्ट्यान्ड सर? हजुर बुझेँ, मजाले बुझेँ। अब हेर, अब मानौ मैले यहाँ क्रस राखिदिए, क्रस यहाँ मैले क्रस राख्छु भने के यो त यो एडजस्टेन्टसँग म्याच खायो कि? खायो। त क्रस त राख्न मिलेन हामीलाई, मिल्यो? मिलेन। अब मानौ मैले यही रिपिट गरिदिए भने त्यो त एडजस्टेन्टसँग खाइहाल्छ, खान्छ कि खाँदैन? यदि खान्छ भने अब चाहिँ मैले अर्को सिम्बल ल्याउँदैछु, त्यो सिम्बल रहेछ माइनस। अनि यो माइनस के कसैसँग म्याच खाइरहेछ? छैन। अब भन, तिमीले माइनस पछि यहाँ क्रस त लगाउन मिलेन, क्रस मिल्यो हामीलाई? के यो त मिल्छ? मिल्छ नि? मिल्छ। किनभने यो यदि राख्यो भने हामीलाई त एडजस्टेन्ट रिजन त म्याच खाएन, खायो? खाएन। को मतलब भन, अब यहाँ त तिमी न क्रस राख्न सक्छौ
न यस्तो राख्न सक्छ, यस्तो राख्यो भने म्याच खाइहाल्छ एडजस्टमेन्ट। अब के राख्ने? माइनस राख्ने। बुझ्यो अब? दाइ एउटा कुरा भनौँ, हजुर यो सबैभन्दा इजी हो कि जतिवटा कलर युज गरे हुन्छ त्यतिवटा लेखिदिने डाइरेक्ट, त्यो नि अहिले चाहिँ मैले सर्टकटबाट जो बुझेको छैन पहिला सानो तरिकाबाट म गइरहेको छु के, त्यही भएर मैले भने। अब हेर, बुझ्यो होइन, मैले भनेको कुरा सही हो नि, जतिवटा कलर छ त्यतिवटा लेखिदिने। अब हेर, अब कति डिफ्रेन्ट तरिकाको सिम्बल तिमीले युज गर्यो हेर त। एउटा चाहिँ युज गरेको छौ यस्तो हो कि होइन बक्सहरुमा, त्यसपछि एउटा क्रस क्रस युज गरेका छौ, त्यसपछि माइनस माइनस युज गरेका छौ। यसको मतलब तीनवटा डिफ्रेन्ट सिम्बल युज गर्यो कि गरेनौ? गर्यो। यहाँ चाहिँ हामीलाई तीन डिफ्रेन्ट सिम्बल चाहियो। बुझ्यो? अब यसैलाई मैले कलरमा लग्दैछु है। अब कलर सुन, मार्कर भएको चाहिँ धेरै राम्रो हुन्थ्यो। रातो निलो छ कि छैन पत्ता, एक मिनट म हेर्दैछु। होइन, रातो निलो हुनुपर्ने हो मेरो रुममा। हजुरको ज्याकेटकै कलर देखाइदिनु न। लिएर आऊ दाइ। दाइ दराजमा अर्डर गर्नु न आउँछ। दराजमा बक्लोले अर्डर गर्छ, त्यहाँ बक्लोले एउटा छ। अब फेरि चाहिँ हरियो आयो भने हरियो मार्कर सर बुझ्नेले बुझिसक्यो अनि किन खोज्नु पर्यो सर? पढाउँ सर, अगाडि पढाउँ सर। होइन म अब चाहिँ तिमीहरूलाई बुझाएर जो बुझेको छैन त्यही छोड्छु। बुझिसकेका छन् सर, सबले हो भने बुझ्यो नि। दाइ डेन्जर मेसेज आयो, मेसेज पठाउनु। के मेसेज आएको रहेछ? तपाईँ ग्रुप सर्चबाट हरायो अरे, मैले कमेन्ट गरेको थिएँ नि अघि। ग्रुप भने ग्रुप हरायो हो, देखाइ हो मेरोमा त आज। ए पुरै गरिदिएको छु क्या, पुरै लक लगाइदिएको छु। धेरै चाहिँ यहाँबाट खुरापाती धेरै हुँदै थियो के। दाइ 88 जना थियो, 62 जना मात्रै बाँकी छ अब। क्लासमा पढौँ त, 15 मिनट त्यसै ढिलो भइसक्यो छ। पढाउँ के सर, पढाउँ अब। सर केही पनि देखिरहेको छैन सर। अन्धकार छाइसक्यो सर। देखाउनै भएको छैन नि, स्क्रिन ब्लैक हो क्या। मेसेज देखाउने चक्करमा सर कहाँ जानुभयो? सर हराउनु भएको छैन, सर यही छ। क्लियर छ सर। खन हो एउटा बा त्यहाँ के गरिरहेछ अन्त सर हेडै भएको छैन। यहाँ सर अहिले क्लास सकेपछि गरौँ। को यस्तो बोलेको? यो मान्छे क्लास सकेपछि कसलाई एड गर्नु? ल सुन अब। आज फेरि नयाँ नाम आउँछ दाइ, फेलो बोटामा। को आएको छ नयाँ नयाँ? सर मेरै हो सर, मेरो सर। त्यो सर इमेलबाट गरिदिनु न सर, नाम घरिघरि चेन्ज गर्न पर्छ अनि। सबभन्दा राम्रो सबैको इमेल सेभ गरिदिनु। त्यही त इमेलबाट गरे हुन्छ नि, घरिघरि नाम चेन्ज गर्न पर्छ, डेली हेर्न पर्छ अनि। बरु मेरो नामै लेखे हुन्छ सर, त्यहाँ लिबोटामा सर्टेन टिपेको छ। तिमीहरू दुःख नमान, म छँदैछु। अब पहिला ब्रस गर अनि हाँस है। अब सुन यहाँ, अब जस्तै यो फिगर दियो मैले। अब मानौ मैले यहाँ चाहिँ ब्ल्याक कलर युज गरेँ, जस्तै मैले प्लस साइन लेख्दैछु, प्लस साइन ब्ल्याकले लेखेँ। अब मानौ मैले यहाँ प्लस साइन ब्ल्याकले लेखेँ भने के मैले यहाँ प्लस साइन ब्ल्याकले लेख्न सक्छु? लेख्न सक्दिनँ। अब मैले मानौ मैले यहाँ ब्लू युज गरेँ। त्यो त व्हाइट हो सर, त्यो त देखेन सर। ब्लू हो अलिकति। काम चलिहाल्छ। ल अब सुन, अब फेरि मैले त यहाँ त कालो त राख्न सक्छु। ओ सरी, यहाँ राख्न मिल्दैन।
किनभने अब यहाँ चाहिँ यदि तिमीले ब्लू कलर युज गर्यो भने त ब्लू त यसको सँग अब चाहिँ बोलाउनु पर्छ रातोलाई। रातो हेरिरहेछ छैन यसको यो मार्कर पनि फेल भयो। सिम्बल युज गर्नु भाइ सिम्बल युज गर्नु न सर, यतिकै बुझ्छ सर। लो मार्करले हेरेर छैन। एटा प्लस एटा माइनस गरेर गर्दिनु के हेर यहाँ सपोज मैले प्लस युज गरे त प्लस युज गरे भने त अब यहाँ प्लस युज गर्नु मिल्दैन। यहाँ मैले माइनस युज गरे ल अब भन यो साइड त माइनस राख्न मिल्दैन। अब चाहे प्लस युज गरे प्लस पछि त माइनस राख्न मिल्दैन किनभने यहाँ माइनस राखियो भने यसको सँग एडजसेन्ट म्याच हुन्छ। त्यही भएर अब चाहिँ यहाँ म मल्टिप्लाई ल्याए। अब हेर प्लस प्लस मल्टिप्लाई मल्टिप्लाई प्लस प्लस मल्टिप्लाई मल्टिप्लाई प्लस प्लस मल्टिप्लाई मल्टिप्लाई भयो कि भएन। अब हेर अब तिमीले यो रोमा चाहिँ प्लस र मल्टिप्लाई राख्न मिल्दैन भने यहाँ अब हामीले माइनस गर्छौँ हो कि होइन माइनस। अब फेरि यहाँ माइनस त मिल्दैन यहाँ प्लस फेरि के मल्टिप्लाई प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई। अब हेर यहाँ तिमीले प्लस राख्यो भने यसको सँग एडजसेन्ट म्याच हुन्छ हो कि होइन यहाँ सँग। यदि तिमीले माइनस राख्यो भने यसको सँग हुन्छ, मल्टिप्लाई राख्यो भने यसको सँग हुन्छ। अब नयाँ स्याम्पल ल्याउनु पर्यो त्यो हो डिभाइड। हामीले कतिवटा युज गर्यो प्लस माइनस मल्टिप्लाई डिभाइड चारवटा डिफरेन्ट स्याम्पल गर्यो भने 4 हुन्छ। यो कुरो बुझ्यो कि बुझेन? हजुर यो डिभाइड होइन त्यहीमा अलि बुझेन कि हिजो पनि बुझेन यहाँ यता सुन तिमीले यहाँ चाहिँ अब प्लस राख्यो सुबित रोय म्युट गर। अब हेर यहाँ तिमी भन यहाँ प्लस राख्यो भने यसको सँग एडजसेन्ट म्याच भयो नि भएन भयो। अब हेर तिमीले मानौ न माइनस राख्यो भने यो एडजसेन्ट सँग म्याच भयो। अब तिमीले यहाँ मल्टिप्लाई राख्छौ भने यसको सँग भयो। यसको मतलब अब यो तीनवटा सिम्बलमा एउटै राख्न मिल्दैन हामीलाई अनि नयाँ सिम्बल ल्याउनु पर्छ डिभाइड। यो कुरो बुझ्यौ अब? हजुर बुझेँ। यस्तै गरेर फिगर कलरिङ त्यो हुन्छ बुझ्यौ? यस्तै सबैमा त्यस्तै गर्ने के सबैमा हिजो पनि गराएको त्यस्तै सिम्पल कन्सेप्ट। अब कतिवटा दिएको छ बक्स त्यसमा डिपेन्ड पर्छ। अब मानौ हिजो मैले यो फिगर दिएको थिएँ एउटा तिमीहरूलाई यही फिगर थियो हिजो थियो दाइ। अब मैले यहाँ चाहिँ तिमीले कलर युज गर त अनि तिमी भन यहाँ मैले मानौ कि मैले यहाँ चाहिँ सर्कल बनाएँ के सर्कल त यहाँ बनाउन मिल्दैन। यहाँ मैले ट्रायंगल बनाएँ यहाँ मैले के गरिदिए चाहे अब क्रस लगाएँ। अब यो तीनवटै सिम्बल मलाई के यसमा राख्न मिल्छ मिल्दैन। फुल प्याक हुन्छ। फुल प्याक भयो भने एडजसेन्टसँग त म्याच खान्छ पक्कै हो। त्यही भएर अब चाहिँ यहाँ म ल्याउँदैछु कसलाई माइनस डिभाइडलाई। अब भन डिभाइड भयो भने अब यो बक्समा तिमीले डिभाइड राख्न मिल्दैन कुनै साइड। यदि डिभाइड राख्यो भने तिम्रो के हुन्छ एडजसेन्टसँग म्याच खान्छ हो कि होइन। अनि अब चाहिँ यहाँ मैले के गरेँ सुरुमा मल्टिप्लाई लिए अनि चाहिँ मैले ट्रायंगल युज गरेँ ट्रायंगल अनि चाहिँ मैले सर्कल भयो। अनि अब भन मलाई डिफरेन्ट सिम्बल कतिवटा युज गर्यो एउटा मल्टिप्लाई मल्टिप्लाई सर्कल सर्कल ट्रायंगल ट्रायंगल हो कि होइन र एउटा डिभाइड जम्मा जम्मी कतिवटा युज गर्यो 4वटा। हाम्रो एन्सर के हुन्छ 4 हुन्छ हो कि होइन। यही कुरोलाई मैले कलरले गरिरहेको थिएँ अनि त्यतिखेर बुझिरहेको थिएँ। के अब बुझ्यो? बुझ्यो अब ल लेख टपिक फिगर ग्रुपिङ। अब फिगर ग्रुपिङ
अब फिगर ग्रुपिङमा कस्तो कस्तो दिन्छ पहिला सिम्पलबाट जाने एकदम हार्ड मैले जतिवटा ग्रुपिङको क्वेसन गराइदिएँ त्योभन्दा बाहिर एउटा पनि सोध्दैन अप्सनमा दिएको हुन्छ यस्तो तरिकाले तिमीले ग्रुप गर यस्तो तरिकाले ग्रुप गर्नुहोस् यसमा त नम्बर अफ लाइन એટલે म नम्बरै दिएको छुइनँ तिमीलाई पहिले ल अब गर्दैछु भने अब तिमीले कुन लजिक सेन्सले तीन-तीनवटा फिगरको ग्रुप गर्नु पर्यो तिमीलाई सर त्यो लाइन नम्बर अफ लाइन काउन्ट गरेर नम्बर अफ लाइन काउन्ट गर्ने ट्याकल लेख्दिनु जसलाई आएन यहाँ सुन अब मैले हेर यहाँ डाइरेक्ट तिमीलाई एक के गर्छ क्वेसन केही लेखेर दिँदैन तिमीलाई जस्तै 42 नम्बरको क्वेसन हो भने 42 लेखिदिन्छ यस्तो फिगर बनाइदिन्छ यस्तो अप्सन हाल्दिन्छ केही भनेको हुँदैन क्वेसन आउनु पर्छ कि यसले तीन-तीनवटा फिगरलाई के गरेको छ ग्रुपिङ गरेको छ तीन-तीनवटा फिगरलाई लिएर के गरेको छ ग्रुपिङ गरेको भने अब तिमी तीन-तीनवटा फिगरलाई ग्रुपिङ गर्नु पर्यो अब कुन सेन्समा तिमीले त्यो गर्ने ग्रुपिङ गर्ने ल भन अब सुन मैले भन्दैछु पहिला अब हेर मैले 1 2 3 लिए 1 2 3 लिए भने यो के कमन सेन्स लाग्यो मेरो माने दुईवटा लाइन छ यहाँ पनि दुईवटा लाइन यहाँ पनि दुईवटा लाइन त भने एउटा ग्रुप हाम्रो 1 2 3 भयो हो कि हैन भने अब अर्को हेर यहाँ तीनवटा लाइन यहाँ तीनवटा लाइन यहाँ तीनवटा लाइन त भने एउटा ग्रुप भयो 4 5 6 अब हेर यहाँ चारवटा लाइन हेर कसरी चारवटा यो हैन कि सर कतिवटा 5 6 वटा नभन्नु हेर एउटा यो लाइन भयो एउटा यो भयो नि भएन एउटा यताबाट यता आयो सिधा 3 यो भयो 4 त चारवटा लाइन यहाँ छ यहाँ पनि चारवटा लाइन छ यहाँ पनि तिम्रो 1 2 3 4 टाइमको ग्रुप भयो त्यो 6 7 6 भइसक्यो 7 8 के कुरो बुझ्यो अनि हामीले यहाँ लजिक लगायो के दुईवटा लाइन भएको फिगरलाई एक ठाउँ राखेको छ तीनवटा भएकोलाई एक ठाउँ राखेको छ चारवटा भएकोलाई एक ठाउँ राखेको छ भने यो सिक्वेन्सले हाम्रो 1 2 3 नम्बरको फिगर भयो 2 लाइन युज गरेको अनि 4 5 6 भयो 3 लाइन युज गरेको अनि 7 8 9 भयो तिमीलाई 4 लाइन युज गरेको हो कि हैन अब कुरो बुझ्यौ कि बुझेनौ बुझ्यौं ल यो पहिला छापिसक्यो हजुर दाइ सबैजनाले छाप्यौ म भेट्दा हुन्छ दाइ यस्तै सोधेर गर्नु दाइ के नलेखेर नि हो हेर नि दाइ सरले त फास्टमा पढाउनु हुन्छ फास्टमा भेटाइ अब अर्को फिगर दिदैछु ल साइलेन्स भएर क्लासमा बस्छु भने धेरै रमाइलो लाग्छ के अब पहिला फिगरै दिदिनु पहिला अप्सन लेख्छु तिमीहरुको बिहानमा कुनै क्लास छ बिहान 6-7 बजेतिर छ सर डेली हुन्छ वालेटको त त्यही हो हैन अनि त बिहान गर्न मिल्दैन ठिकै छ यो टाइम के हुन्छ बी हो सर आन्सर हेलो आन्सर आइसक्यो सर बिहान 5 बजे
5 बजेदेखि यो कसले ल्यायो बी एन्सर? यसको एन्सरै बी हो, यादै गरेको छ सायद, पहिले पढेको। यसमा त के बनेकै छैन सर, एन्सर कसरी दिए? पहिलाको त्यो भविष्यमा गरियो। खतरा रटुवा छ। आन्सर पनि हेरेर दिन्छ होला। फाइनल एक्जामको सोध्नु पर्यो यार। फाइनल एक्जामको सबै 200 वटा एक्जामको क्वेशनहरु के आउँछ भन्दिउ न एकचोटी। अप्सन घोकेर जाने यहीबाट। बक्लोल फेरि हल्ला भइरहेछ क्लासमा, यो के हो? एन्सर दियो, त्यसको मर्जी दियो। खोकेको होइन क्या, सरले पहिल्यै गराइसक्नु भएको। उनीहरूलाई गराइसकेको छु भने रटेको छ, टेन्सन नलिनु। तिमीहरूलाई त्यस्तो त्यो होइन कि यहाँ क्लासमा मजाक नगर्ने है। अप्सन सी सर। मजाले पढाइरहेको छु भने मजाले पढ्ने। अब तिमीहरू जति टाइम दियो मलाई क्लास लिन, त्यति टाइममा म क्लास लिन्छु। ल 2 घण्टा र 2 घण्टा, 4 घण्टा र 4 घण्टा। आफै हजुरलाई टाइम हुँदैन? अब मलाई पुरै टाइम छ। मैले चारैतिरबाट सन्यासी लिइसकेँ। हाइब्रिड छोड्नु भएछ? ल अब सुन, केही हुँदैन, छोडिदियो भने के भएर? ल सुन अब तिमी मलाई भन्न, यति फिगर जुन दिए, यहाँ तिमीले कुन कमन सेन्स युज गर्न सक्छौ? सर्कलको भित्र त्यो सर्कलको पार्टहरु छ। काटेको चाहिँ तीनटा सर्कल छ, तीनटा काटेको छैन, कुन चाहिँ छ? काटेको तीनटा सर्कल, तीनटा रेक्टेंगल र तीनटा स्क्वायर। तीनटा सिम्बल भएको लागि एउटा गर्दिने। तीनटा शेप छ। सुन तिम्रो 179 आयो, 179 आयो। यो के हो? सिम्पल फिगर हो। के हो? सिम्पल हो कि हैन? अब हेर, अनि त्यसपछि 248 नभन्नु फेरि। 248 भने मात्र याद गर्नु 848 लाई फेरि। यो के हो? तिमीलाई फिगरहरुलाई यसमा जति फिगर छ यसलाई 4 पार्टमा चाहिँ डिवाइड गरेको छ, हो कि हैन? 4 पार्टमा डिवाइड गरेर चाहिँ यहाँ 1 2 3 4, यहाँ 1 2 3 4, 1 2 3 4। अब बच्यो तिम्रो 3 5 6। 3 5 6 जस्तो ठुलो फिगर छ त्यसको सेम सानो फिगर राखेको छ, हो कि हैन? जस्तो ठुलो फिगर छ त्यस्तै सानो फिगर भित्र छ। के छ? भित्र छ। यो कुरो बुझ्यो? अनि हामीलाई यस्तो तरिकाले त्यसले सिक्वेन्स गरेको छ। मतलब 179 तिम्रो के हो? सिम्पल फिगर। 179 के हो? सिम्पल फिगर छ। हेर त, 1 मा सर्कल सिम्पल छ, 7 मा ट्रायंगल सिम्पल छ, यहाँ चाहिँ रेक्टेंगल या प्यारालेलोग्राम जे भन त्यो सिम्पल छ। कमल टमाटर। अरे सर फेरि कसलाई म्युट गरिदियो? कमललाई म्युटमा छ। होस्टको जग्गाले होस्ट त मै नै हो। तपाईले गर्दिनु भयो त्यसो भए। यसलाई कसरी अनम्युट गर्ने? फेरि त्यहाँ आऊ। त्यो क्लास सकेपछि आफै त पहुँछ। सो त्यो पार्टिसिपेट न सर फेरि रिजोइन गर्न लाउनु न। त्यो नि हुन्छ। रिजोइन गरेर त जो म्युट भएको छ त्यसले रिजोइन गर्ने है। ए जसको म्युट छ भने त्यो मेसेज गर्दा हुन्छ नि, सरले पुरै मेसेज पढ्नुहुन्छ। क्लास गरौँ। ए दाइ 179 के भयो? 179 तिम्रो के भयो? सिम्पल फिगर भयो मात्र। के भयो? सिम्पल फिगर। र 248 आएको छ। त्यो 248 लाई के गरेको छ? हरेक 4 वटा पार्टमा डिवाइड गरेको छ र 3 5 6 जुन छ जस्तो ठुलो फिगर छ त्यस्तै सानो फिगर राखेको छ। एउटा जस्तै ट्रायंगल पनि छ भने भित्र यसकै सानो, यदि रेक्टेंगल या स्क्वायर जे भन त्यसकै सानो छ, हो कि हैन? एउटा ग्रुप त यो भयो। एउटा हाम्रो सिम्पल ग्रुप छ के? सर्कल, ट्रायंगल, स्क्वायर भयो। अनि अर्को के छ कि यस्तै सिम्पल छ सबै, हो कि हैन? सबैलाई 4 पार्ट्समा डिवाइड गरिदिएको छ हेर, हो कि हैन? यही गरेको छ। अनि 3 वटा डिफरेन्ट ग्रुप यहाँ छ। अब हेर, अब अर्को क्वेशन हाल्दै छु ल। यो छापिसक्यो?
हजुर यस सर हजुर दाइ अर्को क्वेसन आउँदैछु म चन्दले अर्को पहले ऑप्शन लिख दियो फिर आंसर निकालिए आप ऑप्शन किन डिफरेंट लेखिरहेको छु मैले किनभने कि चाहे तिम्रो एक्जाममा जस्तै यही फिगर आयो भने सेम यही अप्सन राखिदिन्छ अरु केही फरक गर्दैन र जति फिगर मैले ग्रुपिङको गराए त्यो भन्दा बाहिर केही सोध्दैन ट्रायंगल हो है तो ड्राइंग से यार ल भन कमेन्ट गर्ने अप्सन के हुन्छ त्यो कमेन्ट गर्ने बोल्ने हैन ल भन के हुन्छ आन्सर एकजनाले बी निकाल्यो अरु बी के बी हुन्छ अब सुन्ने यहाँ जस्तै सबैले के भन्यो बी हुन्छ सर 138246579 हेर 138 गयो हेर्ने 138 अनि सिम्पल फिगर छ मेरो ग्रुपमा हेर सर कमलालाई एड गरिदिनु सर हजुर एडमिट गरिदिनु सर कमलालाई गरेको त एडमिट त भएको छ एडमिट छ सुन अब हेर यो सिम्पल फिगर भयो कि भएन अनि यो तीनवटा तिम्रो के भयो सिम्पल फिगर भयो के भयो सिम्पल फिगर अब हेर 246 हेर त 246 6 अनि के छ एउटा चाहिँ के छ अर्को फिगर छ मतलब दुईवटा ज्योमेट्रिकल शेप छ लेकिन के हुन्छ एक आपसमा के छ भित्रमा गएको छ यो सनैको हो सुन अब चाहिँ यो अर्को छ भने दुईवटा एक आपसमा इन्क्लोज छ फेरि आएर एक आपसमा इन्क्लोज छ कि छैन अनि यो के भयो एउटा फिगर अर्को फिगर के छ भित्रमा अट्याच भएको छ मतलब भित्र इन्क्लोज भएको छ इन्क्लोज फिगर दुईटा फिगर इन्क्लोज अब हेर अब बच्चोको 579 अनि के छ फिगर छ लेकिन त्यो इन्क्लोज भएको छैन अर्को फिगर आएर अट्याच गरेको छ अर्को फिगर आएर के गरेको छ अट्याच गरेको छ हो कि हैन यो भयो त्यसपछि दुईवटा सर्कल एक आपसमा अट्याच छ फेरि एउटा के भयो सर्कल भयो यहाँ यस्तो ट्रायंगल अट्याच अनि यो के छ दुईवटा फिगर एक आपसमा के भएको छ अट्याच भएको छ के भएको छ अट्याच भएको छ के कुरो बुझ्यौ अब बुझे दाइ हो ल अब अर्को क्वेशन छ छिटो
हेर तिमीलाई यस्तो 138 को फिगर लियो भने यो सिम्पल फिगरहरु छ कि छैन? एउटा ग्रुप भयो सिम्पल फिगरको। अर्को तिमीले लियो यो यस्तो फिगरहरु हेर, एक ठाउँमा के छ? दुईटा फिगर इन्क्लोज भएको छ, अर्को फिगर भित्र अर्को फिगर छ, हो कि हैन? सेम छ यहाँ हेर। तर यो इन्क्लोज भएको, अर्को चाहिँ जुन यो तीनवटा लेखेको छु, दुईवटा फिगर के भएको छ? एट्याच भएको छ। एक आपसमा के भएको छ? एट्याच भएको छ। अनि यो तीनवटाको ग्रुप यसले बनायो, हो कि हैन? बुझ्यौ अब? बुझ्यौ कि बुझेनौ? कन्सेप्ट क्लियर। ल अब अर्को फिगर छापिसक्यो? र अहिले चाहिँ फिगर छाप्नमा चाहिँ टाइम नलगाउने है, किनभने फिगर ग्रुपिङको पनि 10-12 वटा क्वेशन छ, त्यो गर्यो भने त्यो भन्दा बाहिर आउँदैन। कपी सफिसिएन्ट, त्यो बाहिरको बुकहरु किनेर पढ्न नबस्नु, फेरि टाइम लस गर्नु त्यतिखेर। यसपालि पहिला अप्सन दिनुहुन्न सर? यसपालि पहिला अप्सन दिनुहुन्न? पहिला अप्सन पनि दिइहाल्नु। यो अप्सनहरु किन दिइरहेको? यस्तै यदि क्वेशन दियो भने सेम टु सेम कपी गरिदिन्छ के, त्यही भएर मात्रै अप्सन दिइरहेको छु सेम। त्यो अप्सन पनि फरक गर्दैन केही हैन। त्यो यति बुझ कि कपीको तिम्रो क्वेशन हुन्छ, त्यो बाहिर त्यहाँ पेस्ट गरिदिन्छ। तर अलिकति दिमाग लगाउनु पर्छ हैन सर? अलिकति त दिमाग लाउनै पर्यो केही कुरामा। दिमाग नलगाइकन कहाँ हुन्छ? दिमागै लगाउँदैनौ भने कुनै पनि क्वेशन हाम्रो सल्भ हुन्छ? बुझिसके त? हो सर, हो त। हामी त बुझ्यौ। अब त लकडाउन फेरि हुँदैछ, अब त एकदम छुट्टी मनाउँछ लागि। छुट्टी मनाउँछ सर। एक्जाम हुन्छ, टाइममै हुन्छ, टेन्सन नलिनु। कहिले हुन्छ सर? अब चाहे म जुन दिन एमइसी को हेड बन्छु नि, त्यो दिन भन्छु। तपाईहरुलाई थाहा हुन्छ नि यो न्यूजहरु। त्यो दिन आउँदैन त। म के नेपालको प्रधानमन्त्री हो? नेपालको प्रधानमन्त्रीले कहाँ कोरोना लागेर मर्छ होला अब। पर्चनको सिट लिनु दाइ तपाई। ए त्यो अहिले चुपचाप धेरै हल्ला नगर है। प्रधानमन्त्रीलाई त थाहा हुँदैन कहिले एक्जाम हुन्छ। नेपाल हो, थाहा छैन? केही वर्ष अगाडि एक्जाम भएको थियो भने भोलि एक्जाम थियो, आज क्यान्सल गरिदियो र। यो त एसएलसी थियो सर। एसएलसी हैन, आइएम को एक्जाम एकपल्ट भएको थियो। आइएम को एक्जाममा जस्तै भोलि बिहान एक्जाम छ भने आज राति क्यान्सल गरिदियो, 8 बजे राति। त्यो नवाज अन्सारीको ब्याचको हो क्या त्यो? हैन, 2018 मा। ओ त्यसकै ब्याच। नवाज अन्सारी 2019 को। अब भन कुन अप्सन करेक्ट? छापिसक्यो? कुन नम्बर अप्सन? ए नम्बर सर, स्योर 100% डन? ए हो सर। 1000%। ए हो सर। सुन म एक्सप्लेन गर्दैछु। एकजनाले भन्यो ए नम्बर। ए नम्बरमा हेर त 159 नम्बरको जुन फिगरहरु छ त्यहाँ कप शेप यस्तो छ कि छैन भन त? कप जस्तै सर्कल बनाएको छ, लेकिन यता हेर, यो पनि कप शेपमा भयो कि भएन? कप शेप, यो पनि एउटा कप शेप भयो, यो पनि एउटा कप जस्तो भयो, सेम एज कप शेप्ड फिगर छ। के छ? कप शेप्ड फिगर छैन कप, लेकिन कप जस्तो छ। अब हेर 367 यो जुन फिगर छ 367, यसलाई 4 पार्ट्समा डिवाइड गरेको छ। हरेक फिगरलाई के गरेको छ? 4 पार्ट्समा डिवाइड गरेको छ, हो कि हैन? अब बच्यो के? 248 भनेको सिम्पल फिगर छ। 248 के छ? सिम्पल, हो कि हैन?
यो बुझ्यो अब बुझियो सर अब यस्तो फिगरहरू गर्न सक्छौ एकदम सर एकदम अब अलिकति कम्प्लिकेट गर्छु है सर कम्प्लेक्स गर्नु अब किनभने सिम्पलबाट कम्प्लेक्स बनाउँछु एकैपल्ट कम्प्लेक्स गरिदियो भने तिमीहरू चाहिँ बुझ्दैन यो ए नम्बर अप्सन भयो यो बी भयो यो सी भयो यो डी भयो है अब म फोटो बनाइरहेको छु यो साइड फोटो हेरिरहेछ पुरै हेर्नै पर्छ अनि अब यो क्वेसन हो परीक्षामा सोध्छ त्यो के हो त यो ट्रायंगल हो यो हैन ट्रायंगल यो हट हो हट पानको पत्ता मुटु हो के हेर बक्लरहरूले के यहाँ भनिरहेछ मुटु हो कोही भन्छ पानको पत्ता हो फोटोमा धेरै कमजोर छु के त्यो के हो त सर अब के हो जस्तो कोरे त्यस्तै पर्ने भयो अब के हो भनेर मलाई नसोध्नु के फिगरमा आफै बनाइरहेको छु मलाई आफै थाहा छ चित्र हो यार चित्र हो हाइड्रा हो हेर्यो यहाँ अब नमुनाहरूले एन्सर दिन खोजिएर हाइड्रा हो कोही भनिदिन्छ स्पन्जेज हो कोही भनिदिन्छ युक्लेक्टेला हो सरलाई पुरा बायोलोजी आउँछ त सर तपाईँ बायोलोजी पढ्नु भएको छ हैन म चाहिँ जीव विज्ञान पढाउ नेपालीमा बायोलोजी पढ्नु भएछ पशु विज्ञान पढ्नुभयो सर हजुर रसायन शास्त्र रसायन विज्ञानमा कमजोर थिएन राम्रै थियो रसायन विज्ञानमा एकदम राम्रो थियो कतिवटा लड्डु आउँछ सर लड्डु त आउँदैन लड्डु अगाडि नम्बर थियो पङ्कजलाई इन गरिदिनु दाइ के भन्दै आन्सर सी सर हेर्यो आन्सर चाहिँ सी भन्थ्यो भयो कुरा बक्लोलहरूले क्वेसन हेर्न पाएको छैन आन्सर सी भन्छ त्यसो भए बी हो सर अब ए भन्दिनौ ए फिगर बनाउँदा बुढो हुने भयो सर म त सर यस्तो फिगर नै
आउँछ न फोटो आउँछ बी आन्सर यही फिगर सबभन्दा गाह्रो छ दाइ एप्रुभ गरिदिनु त्यसलाई कसलाई यो बक्लोको नेट स्लो होला के आन्सर बी हो नम्बरै फरक पार्दिन्छ 379 भनेपछि बी हो सर बी होला के हो अब तिमीहरूले भन्यो 146 हो कि हैन अब हेर एउटा कुरो म भन्दैछु यदि जुन क्वेशन जस्तै फिगरहरू कम्प्लिकेटेड दिएको छ हो कि हैन कम्प्लिकेटेड दिएको छ भने तिमीले पहिला सिम्पलबाट जान सिम्पल के हो गरेको छ अब हेर तिमीले लगायो हेर 146 एउटा मिलायो 146 ल्यायो भने हाम्रो 146 त दुईटा अप्सनमा मात्रै छ कि छैन त दुईवटा अप्सन त्यतिकै इरेडिकेट भयो हेर इन्ट्रान्स एक्जाम यस्तो एक्जाम हो कि त्यहाँ चाहिँ चारवटामा चाहिँ तिमीहरूले दुईवटा अप्सनलाई इजिली रिजेक्ट गर्न सक्छौ यदि अलिकति पनि दिनमा चाहिँ एक दिनमा चाहिँ क्लास पाए चाहिँ यसले 7-8 घण्टा मात्र पढिरहेछ नि क्लास पाए अनि चाहिँ मजाले दुईवटा अप्सनलाई रिजेक्ट गर्न सक्छौ बुझ्यौ नत्र यदि तिमीले क्लास पाए 1-2 घण्टा पढ्छौ नि भने तिमीले एउटा पनि रिजेक्ट एउटा चाहिँ तीनवटामा कन्ट्रोभर्सी आउँछ मतलब सिरियस भएर पढ्नु है एकै घण्टा पढ्छौ भने सिरियस भएर पढ्नु मोबाइलहरुलाई अफ गरेर पढ्नु एकदम मजाले अब हेर दुईवटा अप्सन त त्यतिकै गयो अब हामीलाई अर्को पेयर छान्नु छ अर्को पेयर कुन हुन सक्छ अब तिमीले भन्यो जस्तै 2 5 हेर त 2 5 8 अनि यो कस्तो आको छ हेर यो तिम्रो के भएको छ फिगर सबैभन्दा सर्कल त तल छ अब सेम स्टेपमा के गरेको छ यहाँ दुईवटा भयो यहाँ एउटा यहाँ दुईवटा यहाँ तीनवटा सर्कल स्मल सर्कल आयो हो कि हैन अनि यो 146 के छ सेम फिगर एक आपसमा इम्बेडेड मतलब के छ इन्क्लोज भएको छ मतलब इम्बेडेड गरेको छ अलि काटेको छ ओभरल्याप गरेको छ सेम फिगरलाई के गरेको छ ओभरल्याप गरेको छ हो कि हैन भने तिम्रो 258 मा के गरेको छ ल भन 258 मा तिम्रो के गरेको छ कर्व्सहरु पनि प्रेजेन्ट छ जस्तै यहाँ एउटा सर्कल भयो भने यहाँ दुईवटा आयो यहाँ तीनवटा आयो आइ के आएन मतलब कर्व फिगरहरु छ कर्व फिगर अब हेर बच्यो कुन अब चाहिँ 379 भयो सिम्पली व्हील जस्तो छ कि छैन हेर त अब व्हील जस्तो लागिरहेछ कि छैन अनि व्हील जस्तै छ 1 2 3 4 5 6 7 8 यहाँ पनि 1 2 3 4 5 6 7 8 यहाँ पनि 1 2 3 4 5 6 7 8 है कि भएन अनि के इजी छ कि छैन अब भन र फिगर हेरेर हातिने हैन जस्तो तिमीले मानौ यहाँबाट सिक्वेन्स तिमीले मिलाउन सक्छौ तिमीले सिक्वेन्स मिलाउन सक्छौ के 1 1 4 ल्यायो एउटा तिमीले हेरेर पनि यो स्लाइड मिलाउन सक्छौ नि यो तीनवटा इजी हुन्छ लेकिन हाम्रो क्वेशन के हुन्छ कन्सेप्चुअल हुन्छ अलि कन्सेप्ट युज गर्नुपर्छ है अलि चाहिँ प्र्याक्टिस माइन्डलाई चाहिँ गराउनु पर्छ अनि अब अर्को फिगरमा हाल्दैछु अलिकति चाहिँ अझै कम्प्लेक्स गर्दैछु फिगर अलिकति त्यसको त फिगर त कसैले पढाउँदैन एक दुईवटा एक्जाम्पल दिन्छ त्यसपछि चाहिँ अगाडि बढिहाल्छ के भनिदिन्छ फिगर चाहिँ आफै प्र्याक्टिस गर्नु त्यस्तो भनिदिन्छ के एकदम हामी क्लासमै प्र्याक्टिस गर्ने सर यहाँ मेरो क्वेशनमा तिमीहरूले फिजिक्स केमिस्ट्री बत्ती पढ्ने तिमीलाई म्याथमा म जति प्रश्न लगाउनु त्यो बाहिर एउटै क्वेशन आउँदैन त्यो मेरो ग्यारेन्टी हो म्याथमा 1 आवर काफी छ म पढाइदिए त्यही धेरै भयो
बजारको धेरै बुक छ भनेर पाउँदैछ बुझ्यौ नि सबै बुक पढ्न बसिहाल्छ सर लास्टमा क्रास कोर्स गराइदिनु नि म्याथको त्यो गराउने टेन्सनले मा 21 गतेदेखि 20 गते फन्डिङ हुन्छ 21 गतेदेखि सुरु हुन्छ या माथि गरेदेखि सिनियर पनि नभएको त्यो त ट्याक्क त्यहाँबाट ट्याक्क 18 मार्क्स पर्छ त्यो क्रास कोर्सबाट त हैन सर एकदम 18 त्यहाँ चाहिँ पास क्वेशन जति छ पाठकको यता उताको जति क्वेशन सबै चाहिँ मैले सल्भ गराउँछु त्यहाँ त्यति बेला टेस्ट दिने हो भाइ हजुर त्यति बेला नै तपाईँ टेस्ट लिन्छु भन्नुभएको थियो नि पाटनको पास क्वेशनहरु छ जुन जुन बुक तिमीहरुले अहिले बजारमा पाउँदैनौ पनि लेकिन त्यही क्वेशनहरु रिपिट भइरहेछ एक्जाममा सर तपाईले चाहिँ किन लोकसेवाको एक्जाम नदिनु भएको मलाई सरकारी जागिर गर्ने मनै छ सर सरकारी जागिर गरेर छोडेको सरकारीमा 10 to 4 बस्नु पर्छ मतलब के छ 10 to 4 10 बजेदेखि 4 बजेसम्म अफिस टाइम हो नि लकडाउनमा नि पैसा त आइहाल्छ नि पैसा त आउँछ लेकिन ठुलो पद भयो भने राम्रो हुँदैन घरमा हुन्छ नि सर्भिस त सीबीआई को एग्जाम दिन्छु सीबीआई को डक्टरले के गर्छ सरकारी सीबीआई को एग्जाम दिन्छु के सबैको लिडर सीबीआई को एग्जाम दिन्छु भने राम्रो हुन्छ के किनभने इन्स्पेक्टरको दिनु सर कसैको तल हुँदैन डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट हुन्छ या फिर जिल्लाको आईएएस को एग्जाम दिनु सर इन्स्पेक्टरको कति हुन्छ दिया हो बहिनी हो बुढी राम्रो पाउनुहुन्छ एएस इन्स्पेक्टरहरु सब इन्स्पेक्टर चाहिँ भन्नु न एमबीबीएस गरेर पुलिस लाइन भर्नु नि धेरै मजा आउँछ के सर मेरो पनि पुलिस प्राविधिक लाइनको इन्स्पेक्टर भयो भने धेरै पैसा लाग्छ आर्मीमा फर्म नभर्नु है आर्मीमा स्यालेरी बाहेक केही हुँदैन यो प्राविधिक भएर भयो भने त त्यो हेड हुन पाइदैन रे नि त हो र दाइ हजुर तपाई डाक्टर हुनुहुन्छ पुलिसको भनेपछि तपाई हुन पाउनुहुन्न रे नि त हैन त्यहाँ चाहिँ तिमी प्रशासन लाइनको हुँदैनौ प्राविधिक लाइनको हुन्छ नि त सर तर त्यो नामै निकाल्न एकदम गाह्रो हुन्छ नि त त्यो किन धेरै राम्रो त ननिकाल्नु पढ्छौ भने पक्कै ननिस्किनु त्योमा पनि अब थाहा छ अब सरकारी जागिरमा एमबीबीएस पढ्दै केही पढ फर्स्ट पेपर इज आइक्यू एन्ड जीके फर्स्ट पेपर यो पास गर्यो भने लेफ्टेनेन्ट कस्तो छ दाइ हजुर सेकेन्ड लेफ्टेनेन्ट के आर्मीको आर्मीमा फर्म नभएर मेरो कुरा मान सक्छौ निकाल्न सेकेन्ड लेफ्टेनेन्ट दा ए हो अब मलाई यसको के हुन्छ आन्सर ए सबैजनाले सक्यो के हुन्छ सर हेर कोमा के छ 139 यहाँ के गरेको छ यस्तो स्ट्रेट लाइनले के गरेको छ डिभाइड गरेको छ हो कि हैन अब हेर अनि तिम्रो के बच्यो 246 त यहाँ दुईवटा लाइन मतलब सिम्पल यस्तो कप शेप छ कुनै यस्तो गरेको सिम्पल छ अब हेर बच्यो कुन 578 त 578 के छ फिगर छ त्यसको भित्र के छ अर्को फिगर इम्बेडेड भएको छ अनि त्यही लजिक लाग्छ कि लाग्दैन ल भन लाग्छ कि लाग्दैन भने तिम्रो 139 के भयो 139 मा प्यारलल लाइन्सहरु के छ प्यारलल लाइन्सहरु के छ फिगरहरु भित्रमा क्रस गरेको छ हेर त प्यारलल लाइन भयो कि भएन यहाँ पनि प्यारलल लाइनहरु छ प्यारलल लाइन्स अब 246 तिम्रो कुन हो हेर सिम्पल फिगर छ हो कि हैन सिम्पल जस्तो त सिम्पल फिगर अनि अब 578 भयो 578 मा के छ दुईवटा फिगर छ दुईवटा के छ फिगर छ र त्यो के छ एक आपसमा के छ इन्क्लोज भएको छ हो कि हैन इन्क्लोज भएको छ कि छैन के कुरा बुझ्यो यस सर ल म अर्को फिगर हालौं हस् सर आज चाहिँ फिगर ग्रुपिङ सिकाउने हुँदैन भने म ग्रुपमा चाहिँ के गर्छु मेरो प्राइभेट ग्रुपमा छ म फोटो खिचेर चाहिँ बुकहरुको जति फिगर ग्रुपिङ छ
म सबै हालिदिन्छु है। अब त्यो तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ नि। मैले फिगर एन्सर पनि राख्छु। म फिगर हालिदिन्छु विथ एन्सर चाहिँ एन्सर भोलि हाल्छु। एकदम सही हुन्छ सर। ल अब चाहिँ हेर यो सिम्पल टपिकहरु छ, त्यो टपिकहरु चाहिँ हामीले मजाले गर्छौं। त्यस्तो फिगरहरु म चाहिँ त्यो गर्दिन्छु। अब लेखा चाहिँ फिगर म्याट्रिक्स। फिगर म्याट्रिक्स को मैले 3 वटा क्वेशन गराउँछु। पराइ चाहिँ 90% चान्स हुन्छ, 99% चान्स फिगर म्याट्रिक्सबाट सोध्यो भने यो 3 वटा क्वेशन मात्रै सोध्छ। अब 1% को लागि मैले अझै क्वेशनहरु ग्रुपमा अपलोड गर्छु, प्राइभेट ग्रुपमा। त्यहाँबाट तिमीहरूले के गर्छौ? अब ल मिक्स ट्रायंगल वाला पनि राख्दिनु ग्रुपमा। हजुर मिक्स्ड फिगरहरु छन्, ट्रायंगल रेक्टेंगल काउन्टिङ फिगरको हैन। काउन्टिङ फिगर चाहिँ मैले त्यो फिगर बनाएर अब कुन फिगर इम्पोर्टेन्ट छ त्यो ग्रुपमा हाल्दिन्छु है। यस सर, ग्रुपमै राख्दिनु। हो, किनभने अनि हाम्रो टाइम बच। म्याथमेटिक्सलाई हामी जब पढ्न थाल्यौ भने 15 दिन पढ्छौं, डेली 2 घण्टा गरे। अनि चाहिँ त्यो भन्दा बाहिरको क्वेशन सोध्यो भने अनि त्यो दिन चाहिँ मलाई फोन गर्नु। फिगर एनालाइसिसमा कन्सेप्ट दिनु र बाँकी सब ग्रुपमा राख्दिनु। हो, त्यो फिगरहरु आफै प्र्याक्टिस गर्ने तिमीहरु, त्यो भन्दा बाहिरको आउँदैन। मैले फेरि जति ग्रुपमा हाल्छु त्यतिकै पढ्ने, त्यो भन्दा बाहिर नपढ्नु। नत्र बाहिर पढ्न सुरु गर्दिनु। अनि यता पीसीमा मेरो 20 मार्क पढेर के गर्ने? धेरै पढ्नु हुँदैन। यसको एन्सर बी हो। हेरियो, अब भयो कुरा। ल अब अप्सन चेन्ज गर्छु म। यो बक्लरहरुले चाहिँ के गरेको छ थाहै लाग्दैन के। हजुरले गराउनु हो थियो के अस्ति। अनि तिमीहरु त पुरानका ब्याचको विद्यार्थी हो भने किन आउँदैन? कमन पार्टले मात्रै राखेको छ आन्सर। यो पढिसकेको छ के, यो मुलाहरु पढेर अनि फेरि आएको छ। ल हेर, सर त्यो कलम 1 मा हैन, तपाईले त दुईटा मात्र लाइन बनाउनु पर्ने हैन? त्यो क्वेशन अलि भएन नि। त्यो कलम 1 मा दुईटा मात्र लाइन हुन्छ हैन? ओके हो सर, त्यही बक्लो यहाँ सुन। कमन पार्टले मात्र राख्नु भएको छ के सरले। यो हाम्रो के भयो? कलम भयो। अब सुन, यो तिमीलाई मैले R1 माने, यो R2 माने, यो R3 माने, हो कि हैन? अब भन, यो दुईवटाको कमन पार्ट ल्याएर यहाँ राखे। यसको मतलब यो दुईवटामा कमन पार्ट यही हो कि हैन? यो हो। त्यही कमन पार्टलाई लगेर यहाँ राख्दियो। अब हेर, यसमा कमन पार्ट के छ? यो सिधा छ, एउटा मात्रै छ, यसलाई राख्नु। अब हेर, यहाँ कमन पार्ट के छ? तिम्रो यो लाइन मात्रै छ, हो कि हैन? अनि यहाँ के हुन्छ? यो के कुरा बुझ्यो? अब यो क्वेशन चाहिँ एकचोटि अझै भन्नु न। हेर, यो R1 R2 मा दुईवटा फिगरमा कमन पार्ट के छ? त्यही कमन पार्टलाई लगेर यहाँ हालेको छ। यो कुरा बुझ्यो? अनि हेर, यो दुईवटा फिगरमा यो दुईवटा कमन भयो कि भएन? त यो दुईवटालाई लगेर यहाँ हाल्दियो। यो पोइन्ट त सबैमा कमन छ। यहाँ पनि हेर, यो सिधा मात्रै कमन छ कि छैन? त पनि यो सिधा कमन छ। अब हेर, यहाँ यो लाइन मात्रै कमन छ, यो लाइन मात्रै कमन भयो के? अब कुरा बुझ्यो? हाम्रो एन्सर के भयो? डी इज द एन्सर। कुरा बुझ्यो? अब बुझे। ल अब चाहिँ म फिगर चेन्ज गरौँ। क्लकवाइजमा घुमिरहेको जस्तो लागिरहेछ। हजुर, क्लकवाइजमा घुमिरहेछ जस्तो। तिमी चाहिँ आफ्नो वाइज घुमाउँदै राख के हो? जति भन्छु बक्लोल त्यति गर्ने। अब क्लकवाइज घुमिरहेछ कि त्यो एन्टी वाइज घुमिरहेछ त्यो तिमीले नसोच्नु। मैले जस्तो गराइरहेको छु त्यस्तो गर्ने। 3 वटा फिगरलाई त यादै गरिहाल्नु। जुन 3 वटा गराउँछु, अरु चाहिँ मैले ग्रुपमा हाल्छु है, एउटा बिचेर। अब यसको पनि त्यो पप्पु यादवले आन्सर दिइहाल्छ। हेर न, मलाई थाहा छ। 1000 वटा हाल्दिनु सर क्वेशन। 1000 वटा क्वेशन किन हाल्यो? मैले जति सेलेक्टिभ फिगरलाई सेलेक्ट गरेर आफूले बनाएर त्यो चाहिँ म ग्रुपमा हाल्छु।
उसले अब एन्सर भन्छ हेर नि त्यो पक्कै एन्सर भन्छ फिगर नबनाऊ है यो एन्सर भन्नेलाई म चेन्ज गरिरहेको छु के बनाइसके थिएँ सर मैले काट्नु केही गर्नु नदा के बनाइसकेछु त्यही गरौँ न सर पुरा फिगर बर्बाद हुन्छ सर काट्न पर्छ पहिला मास्टरलाई बनाउन दिने अनि छात्रालाई फेरि तपाईँ मिटाइदिने फेरि तपाईँ मिटाइदिने ओ योपल्ट त कडा हान्छ यसपालि अनकमन पार्ट राखेको छ सर यो बुसको यो बकलोलहरूलाई पहिल्यै थाहा भइहाल्छ सी टपरहरू यही छ त थाहा हुँदैन टपरैहरू क्वेसन लेख्ने यसको मतलब तिमीहरू पुरा क्वेसन पनि पढ्दैनौ यसको मतलब त्यो हो हेर्ने बित्तिकै हान्दिन अनि लिस्ट भित्र नआउँछ कि लिस्ट भएन माथि कता यसो कता मिलाएर मान्छेलाई पनि यसो मिलाएर आउँछ नि सर लिस्टमा पनि हैन हामीलाई लिस्ट भित्र अब उनीहरू सबैको लिस्ट भित्रै हुन्छ हो सर म्याथमा 20 मा 20 आयो भने तपाईँलाई चक्लेट दिन्छु म त्यति लोभ कसरी थाहा पाउँछ 20 मा 20 आयो कि आएन मेरो आयो भने म 10,000 रुपैयाँ दिन्छु स्योर नभए यहाँ सुन बक्लोला अब हेर यहाँ के गरेको छ तिम्रो अनकमन पार्टलाई के गरिदिएको छ जोडिदिएको छ हो कि होइन हेर यो R1 भयो यो R3 भयो र अब हेर त यसमा चाहिँ यो दुईवटा पार्ट के छ कमन छ कि छैन यो दुईवटा कमन छ दुईवटा कमनलाई हटाइदियो र रेस्ट पार्टलाई जोडिदियो यो पार्ट यो तलको तर्को यो पार्ट यो माथिको यो दुईवटा जोडियो कि जोडेन भने यस्तो अब हेर यहाँ के छ यो दुईवटा पार्ट कमन भयो कि भएन कमन भयो बाँकी के भयो यो मात्रै भयो भने यहाँबाट त छँदै छैन अब हेर यहाँ तिम्रो कमन यो छ कि छैन यो भी उल्टा भी छ कमन बच्चोको एउटा यो कुनाबाट आउँछ एउटा अर्को कुनाबाट आउँछ हेर यो कुनाबाट अर्को कुनाबाट यस्तो फिगरिन्छ करेक्ट यो कुरा बुझ्यो अब बडा बुझियो सर बडा यता सुन आन्दोलन भइसक्यो यहाँ सुन यहाँ हेर यो दुईटा फिगरलाई हेर यो दुईटा फिगरमा यो दुईवटा यस्तो पार्ट कमन छ कि छैन कमन छ रेस्ट कुन बच्चो यो बच्चो यो लगेर उठाएर यहाँ तल हालिदियो यो छ भने यो माथिबाट ल्याइदियो यस्तो फिगर बन्यो मतलब के गरेको छ कमन पार्टलाई इराडिकेट गरेको छ कमन पार्टलाई के गरेको छ इराडिकेट गरेको छ इराडिकेट अब रेस्ट पार्टलाई के गरिदिएको छ रेस्ट पार्टलाई के गरिदिएको छ जोइन गरिदिएको छ या जोइन या यस्तो टाइममा त सर नभएको ठाउँमा डट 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 गरेर मिलाउने लास्टमा हेर्ने कुन चाहिँ ठ्याक्क मिल्छ गर् अब हेर यसमा त यो दुईटामा त यो फिगर कमन छ कि छैन बाँकी रह्यो यो त यो के हुन्छ त्यो अब हेर यहाँ के छ तिम्रो यो उल्टा भी कमन छ यस्तो कमन छ बच्चोको एउटा यो कुनाबाट आउँछ एउटा अर्को कुनाबाट आउँछ अर्को कुनाबाट यस्तो यो कुरो बुझ्यौ अब अर्को फिगर राख्दैछु ल आजको लास्ट फिगर राख्दैछु मैले ऑप्शन राखिदियो कि पहिला फिगर बनाइदियो र जुन तीनवटा फिगर बनाए यो चाहिँ 99% रिपिट भइरहेछ है सेम फिगर
यसमा दुबईलाई एड गरेको छ अन्त गरेको छ। अब तिमीहरूले उत्तरमा के छ यो हाम्रो भइसकेको छ अन्सर एकचोटि एक्जाममा आइसकेको छ। होइन सर तपाईँले गराइदिनु भएको छ सर पहिले जो नयाँ नयाँ छ नयाँ नयाँलाई त आउँदैन। भाविनको होला कि सबैजनाको भइसक्यो? हामीलाई पहिला पढाउनु भएको थियो। हामीले पढाएको छैन सर। कुन जब चल्ला भन? ऑप्शन डी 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 सुन यहाँ, अब सुन, यो R1 भयो, यो R2 भयो, यो R3 भयो कि भएन? अब सुन, यसको चाहिँ के गरेको छ, यसको यो साइडबाटको आधी पार्ट ल्याएको छ। यो साइडबाट मानौ यहाँ मैले काट दिएँ, यो साइडको आधी पार्ट आयो कि आएन? यहाँ आयो। यो साइडको यो आधी पार्ट लग्यो भने दुईटैलाई जोडेर के यो फुल फिगर हुन्छ कि हुँदैन? हुन्छ। अब हेर, यसको 1 यो छ, अब यो सिधा छ कि छैन? यो दुईटैलाई एड गर्दा के कम्बाइन गर्दा यस्तै फिगर बन्छ कि बन्दैन? यो पुरै त ल्याइदियो, यो आधी लगेर यहाँ जोड दियो। अब हेर यो, अब यो तिमी भन, मैले यहाँ चाहिँ सुरुमा पनि यो आधी छ, यहाँ आधी छैन भने अब भन यो साइडबाट छ अनि यो त आयो, यहाँ पनि एड गर्यो। अब भन यही फिगरमा तिमी एड गर्यो भने यो फिगर पनि यही आइसक्यो कि सकेन? यो आधीमा आयो। अब बच्यो यो आधी, त यो आधीलाई लगेर यहाँ जोइन गर्दियो, कस्तो फिगर बन्छ त्यो? अब त्यसलाई एकचोटि चाहिँ भन्नु न सर। फेरि सर अब सुन, अब हेर यो आधी यो साइडबाट ल्यायो, यो आधी यो साइडबाट ल्यायो, त आधी आधी लगेर जोड दियो कि? अब हेर यो चाहिँ यो आधी उठाएर यहाँ ल्यायो, अब यो आधी उठाएर यहाँ लगिदियो भने एड गर्दा त यस्तो फिगर बन्यो। अब हेर यहाँ यो पुरै उठाएर मैले यहाँ लगे भने यहाँ हेर यो बक्समा, अब योबाट मैले यो पुरै आधी उठाए के यो चाहिँ यही पार्टको यो आधी पनि यही भित्र आइसक्यो कि सकेन? आयो यो आधी भने अब बच्यो यो साइडको यति आधी, यो यति बच्यो भने यसरी इम्पेडेड गरिदिन्छ भने के यही फिगर बन्छ कि बन्दैन? के अब बुझ्यौ? यस सर। ल हाम्रो एन्सर कन्फ्युजन भइरहेछ। सुन न तिमी यहाँ यो जुन दुईवटा आधी छ हेर, यहाँ म भित्ता भित्तै बनाइरहेको छु एकपल्ट, यही हो। अब यो दुईटालाई एड गर्छौ भने तिमी के यहाँ यसरी बनाउन सक्छौ कि सक्दैनौ? ल सक्यौ? यस सर। अब हेर सेकेन्डको ल्याऊ, तिमीलाई मान यो यहाँ दियो यति, अर्कोमा दियो तिमीलाई यो आधी दियो, अनि यसलाई तिमी कम्बाइन गर्छौ भने के तिमीले यस्तो फिगर बनाउन सक्छौ कि नै? यस सर। अब हेर, अब तिमी थर्ड यो यसलाई दियो यहाँ, अब यहाँ दिइहाल्यो हो कि हैन? अनि अब यसलाई चाहिँ यहाँ हेर, यहाँ आधी एड गर। अब यो दुईटाबाट कम्बाइन गरेर तिमी एउटा कुरो भन, यहाँ मैले कम्बाइन यो आधी जुन ल्याए यो आधी आयो कि आएन? ल भन, आयो? अब तिमी गर्छौ यो फिगर त आधी त यहाँसम्म हो, लेकिन अब एड गर्नुपर्ने त हामीलाई यतिकै हो कि हैन? यो आधी जुन एड गरियो यो यही हो कि हैन? एउटैमा आयो? यस सर, बुझे सर। त यही हुन्छ हाम्रो के एन्सर हुन्छ। बुझ्यौ? अब बुझ्यो। Recording stopped. अब आज के भयो, हामी फिगर ग्रुपिङ, फिगर मेट्रिक्स सिद्ध्यायो। अब भोलि पढ्छौँ हामी डट सिचुएसन र इम्बेडेड फिगरहरूको। त्यो चाहिँ आधी घण्टामा सिद्धिन्छ। आधी घण्टामा सिद्धिसकेपछि अनि मेबी हामी म्याथमेटिक्समा छिर्छौँ त्यसपछि। बुझ्यो? बोर्ड प्रब्लमहरुको लागि पहिला गराइदिनु न, त्यो के सेन्टेन्सहरु हुन्छ नि अनि त्यसमा मिलाउनु पर्छ। के टेन्सहरु मलाई भन मलाई। फर्स्ट टाइममा क्वेशन हुन्छ यो सेन्टेन्स, त्यसपछि ब्लड रिलेसन छ।